हामीहरू चाहिँ के गर्दै थियौँ भन्दाखेरि मल्टिपल एङ्गल्स र सब मल्टिपल एङ्गल्सको इक्जाममा सोधिएको क्वेसनहरू सल्भ गर्दै थियौँ। यही क्वेसनहरू सल्भ गर्ने क्रममा अब हामी गर्छौँ एउटा इक्जाममा सोधिसकेको क्वेसन हो। एसएलसीमा सोधिसकेको, सीमा सोधिसकेका क्वेसनहरू, सी भन्दा पहिला एसएलसी भनिन्थ्यो। सो एसएलसीमा पनि सोधेका क्वेसनहरू हामी गर्नेछौँ छन्। जस्तै प्रुभ गर्ने क्वेसनहरू गरिरहेका थियौँ हामी। एउटा क्वेसन फेरि गर्नेछौँ हामीलाई। टु प्रुभ के छ त? टु प्रुभ भनेको चाहिँ हामीले प्रुभ गर्नुपर्ने चिज के छ त हामी पहिला त्यो लेख्छौँ। कुनै पनि क्वेसनको यो के हो त? एउटा सोल्युसन हो। टु प्रुभ एट प्रुभ गर्ने क्वेसनमा चाहिँ यो भनेको चाहिँ क्वेसन भयो हाम्रो साइन पाई रेडियन बाई 8 ब्रैकेट क्लोज 1 प्लस साइन 3 पाई रेडियन बाई 8 ब्रैकेट क्लोज ब्रैकेट ओपन 1 माइनस साइन 5 पाई रेडियन अपन 8 1 माइनस साइन 7 पाई रेडियन बाई 8 इज इक्वल्स टू के त 1। हामी चाहिँ यसमा चाहिँ हामी एलएचएस लगेर गर्छौँ। एलएचएस इज इक्वल्स टू के भयो त हाम्रो 1 प्लस साइन पाई रेडियन बाई 8 1 प्लस साइन 3 पाई रेडियन बाई 8 1 माइनस साइन 5 पाई रेडियन बाई 8 1 माइनस साइन 7 पाई रेडियन बाई 8। हामीलाई चाहिँ चाहिने के छ त 1 छ। हामी के गर्छौँ भन्दाखेरि सबैभन्दा पहिला त यहाँ साइन पाई रेडियन बाई 8 छ, यहाँ छ 3 पाई रेडियन बाई 8। हामी यो 5 र 7 लाई पनि 3 र 3 पाई रेडियन र पाई रेडियनमा चेन्ज गर्छौँ। कसरी भन्दा साइन पाई रेडियन बाई 8 1 प्लस साइन 3 पाई रेडियन बाई 8 हैन, ब्रैकेट ओपन 1 माइनस साइन पाई रेडियन माइनस 3 पाई रेडियन बाई 8। यो भनेको कति हुन्छ त मेरो 5 पाई रेडियन बाई 8 हुन्छ। 5 पाई रेडियन बाई 8 हुन्छ। अनि यसलाई चाहिँ म के गर्छु भन्दा 1 साइन माइनस पाई रेडियन माइनस पाई रेडियन बाई 8। यो भनेको कति भयो त मेरो 7 पाई रेडियन बाई 8। अनि यसपछि छ तपाईहरुले एक्जाममा गर्दा नहतारिकन गर्नु होला। हतारमा गरियो भने यस्तो क्वेसनहरु यो अल्जेब्रिक टाइपको अनि यस्तो ट्रिग्नोमेट्रीको क्वेसनहरु कहाँनिर गलत फर्मुला लाग्छ आफुलाई नै थाहा हुँदैन के। आफुलाई त लाग्छ कि एक्जामबाट हलबाट निस्किसकेपछि ए आजको पेपर त कडा गरिएको छ, सजिलो थियो कडा गरिएको छ, मार्क्स पनि कडै आउँछ। जुन एक्सपेक्टेशन्स हुन्छ नि त्यो चाहिँ हामी अलि बढी नै राख्ने गर्छौं के जहिले पनि। सो त्यसैले नहतारिकन गर्नलाई साइन 3 पाई रेडियन बाई 8 1 माइनस साइन पाई रेडियन बाई 8। यो कसरी भयो थाहा छ? पाई रेडियन भनेको कति 180 डिग्री हो हैन?
मेरो यो पहिला म क्वेसन पुरै गर्छु, त्यसपछि चाहिँ म यो चिज चाहिँ पाई माइनस यो एङ्गल हुँदा चाहिँ यो चाहिँ किन गरियो भन्दा म अहिले बुझाउँछु। यो स्टेप चाहिँ यहाँबाट सिधै पाई कहाँ गयो, पाई रेडियन कहाँ गयो त, यहाँको पाई रेडियन कहाँ गयो त, हराएर त जाँदैन। म्याथमा केही कुरा पनि म्याजिक भन्ने हुँदैन। म्याथ आफैमा म्याजिक हो, तर म्याथ सल्भ गर्दा चाहिँ म्याजिक हुँदैन है। मेरो एक्सपिरियन्सले चाहिँ त्यस्तो भन्छ। मैले बुझेको चाहिँ त्यो हो, म्याथ आफैमा म्याजिक हो, तर म्याथको क्वेसन सल्भ गर्दा चाहिँ म्याजिक हुँदैन है। हरेक स्टेपमा केही न केही के हुन्छ त, लुकेको हुन्छ। सो अब यसपछि के हुन्छ भन्दा हामीहरूको 8 मैले के गरेँ भन्दा अब 1 माइनस साइन पाई रेडियन बाई 8 साइन के गरेँ त, स्क्वायर गरेँ। ए प्लस बी ए माइनस बी, ए स्क्वायर माइनस बी स्क्वायर, सेम चीज के गर्ने त, यसमा पनि गर्ने। ए स्क्वायर माइनस बी स्क्वायर को ए प्लस बी जुन थियो नि, अब चाहिँ अलि थोरै बुझियो होला हैन, कि मैले यसलाई चाहिँ जस्तै यहाँ 5 थियो, 5 लाई चाहिँ मैले माइनस गरेर यसलाई माइनस गरेर चाहिँ 3 पाई बाई 8 मा ल्याउनुको कारण, अनि यसलाई यसरी यहाँ प्लस, यहाँ चाहिँ के थियो भन्दाखेरि मेरो यहाँ चाहिँ मेरो प्लसमा थियो, यहाँ अगाडिका दुवै प्लसमा छन्, पछाडिका दुवै माइनसमा छन्। यदि यसलाई म कुनै पनि चीज गरेर यहाँनिर माइनस गरेर यदि यसमा मात्र ल्याउन सकियो, यसमा मात्र ल्याउन सकियो भने नि, कुनै एउटा टर्ममा यस्तो टर्ममा ल्याउन सकियो भने नि, यसमा ल्याउन सकियो नि हामीले, जस्तै यहाँ आयो नि यहाँ 3 पाई बाई 8, अनि त्यसलाई आएर चाहिँ हामीले यहाँ सिधै के लेख्यौँ त 3 पाई बाई 8। यो कसरी लेख्यौँ अहिले भन्छु म। यो अहिले यो पहिला क्वेसन सल्भ गर्छु, अनि त्यसपछि गरेपछि अलिकति बुझ्ने कोसिस पनि गर्छौँ हामीहरू। 8 cos स्क्वायर पाई रेडियन बाई 8, यो त तपाईहरुलाई थाहै छ। cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा इज इक्वल्स टु 1 बाट गरेको हो। यो मलाई यहाँ चाहिन्छ sin स्क्वायर पाई बाई थीटा, sin यो पाई रेडियन बाई थीटा छोडिदिनुस् के, अहिले sin स्क्वायर थीटा चाहिन्छ मलाई हैन। थीटा भनेको के छ त, यहाँ पाई रेडियन बाई 8 छ, इज इक्वल्स टु 1 माइनस cos स्क्वायर थीटा। अब 1 माइनस cos स्क्वायर थीटा गर्दा त sin स्क्वायर थीटा आयो मेरो, तर यहाँ के छ मेरो 1 माइनस sin स्क्वायर थीटा छ नि, 1 माइनस sin स्क्वायर थीटा गर्छु, यतापट्टि मेरो के रह्यो त cos स्क्वायर थीटा। मैले हो यही cos स्क्वायर थीटा चाहिँ यहाँ लेखेको। अनि अर्को यो के भयो त मेरो पनि, यो पनि के भयो त cos स्क्वायर 3 पाई रेडियन बाई 8 हैन, यस्तो हुन्छ। अनि त्यसपछि चाहिँ cos स्क्वायर पाई रेडियन बाई 8 इन्टु cos पाई रेडियन बाई 2 माइनस पाई रेडियन बाई 8 को होल स्क्वायर, यस्तो गरिदिएँ मैले। यसलाई एलसीएम लिएर यदि तपाईहरुले गर्नुभयो भने 3 पाई रेडियन बाई 8 नै आउँछ, यो माथिको टर्म आउँछ। अनि यसलाई चाहिँ के लेख्न सकिन्छ भन्दा 8 cos स्क्वायर पाई रेडियन बाई 8 इन्टु के त sin स्क्वायर पाई रेडियन बाई 2। यहाँ पनि म्याजिक भएको छैन। यो स्टेप र यहाँबाट यो स्टेप आउनु र यहाँनिरको यो टर्मलाई मैले यो टर्म बनाएर लेख्नु र माथि मैले जुन पछि भन्छु भने नि, यो त्यो एउटै हो, सेम कुरा हो। सेम कुरा भन्नाले कन्सेप्ट सेम हो दुवैको। अब कुरा त कसरी एउटै हुन्छ, यहाँ पाई रेडियन बाई 8 छ आएको छ, यहाँ कति आएको छ 3 पाई रेडियन बाई 8 छ। 3 पाई रेडियन 8 बाई 8 र पाई रेडियन बाई 8 मा त फरक छ, तर के हो कुरा एउटै हो। बुझ्ने तरिका दुवैबाट कसरी आएको भन्ने तरिका चाहिँ के हो त एउटै हो। पाई रेडियन बाई 8 इन्टु sin स्क्वायर पाई रेडियन बाई 8
हामी चाहिँ cos पाई रेडियन बाई 8 sin पाई रेडियन बाई 8 दुवैको के त स्क्वायर हैन। यस्तो भएपछि के भयो त अब यो 2 sin 2 थीटा थीटा भनेको के छ त मेरो यहाँ पाई रेडियन बाई 8 sin स्क्वायर पाई रेडियन बाई 4 अनि त्यसपछि भयो मेरो sin स्क्वायर 45 डिग्री sin 45 भनेको कति त मेरो 1/√2 को होल स्क्वायर अनि त्यसपछि कति भयो त मेरो 2 * 1/2 यो र यो काटियो कति भयो त 1। क्वेसन इजी पनि छ र अलिकति लामो पनि छ। अब लङ क्वेसनमा आएको क्वेसन हो यो चाहिँ। तपाईहरुले क्वेसन ब्याङ्क पनि हेर्न सक्नुहुन्छ, कुनै न कुनै इयरमा आएको क्वेसन हो यो। किनकि मैले अब यहाँ कुन इयरमा आएको भनेर चाहिँ लेखेको छैन, जस्ट मैले चाहिँ आएको क्वेसनहरुको लिस्ट बनाएको थिएँ, त्यहीबाट सल्भ गरेको यो क्वेसन। अब हामीहरुको छ यो के त फर्स्ट क्वाड्रेन्ट, यो कुरा त थाहा छ होला अब तपाईहरुलाई। यो थर्ड क्वाड्रेन्ट, यो फोर्थ क्वाड्रेन्ट। हामीहरुको फर्मुला के थियो त CAST हैन। यसमा चाहिँ अल पोजिटिभ हुन्छ, साइन कस ट्यान कसेक सेक कट सबै 6 वटै के हुन्छ त पोजिटिभ हुन्छ। यसमा साइन र कसेक पोजिटिभ हुन्छ, यसमा ट्यान र कट पोजिटिभ हुन्छ थर्ड क्वाड्रेन्टमा। फोर्थ क्वाड्रेन्टमा कट कस र कसेक कस र सेक, यसमा कस र सेक, यसमा साइन र के त कसेक, यसमा अल, यसमा चाहिँ ट्यान र कट के हुन्छन् त पोजिटिभ हुन्छन्। अब यो भयो कुन कहाँ पोजिटिभ हुन्छ। यसमा साइन र कस बाहेक अरु सबै साइन र कसेक बाहेक अरु सबै नेगेटिभ हुन्छ सेकेन्ड क्वाड्रेन्टमा। अब अर्को कुरा के आयो भन्दाखेरि हामीहरुको अब कहाँ हुँदा कुन कति एंगल हुँदा चाहिँ रेशियो चेन्ज हुन्छ। रेशियो जस्तै मेरो 90 डिग्री भन्दा माथि भयो भने नि, यो 90 डिग्री भन्दा माथि भयो, 90 डिग्री यदि आएको छ भने नि र 270 डिग्री आएको छ भने नि रेशियो के हुन्छ चेन्ज हुन्छ। तर 180 र 360 को उसमा चाहिँ चेन्ज हुँदैन। जस्तै यहाँ के छ भन्दाखेरि हाम्रो पाई रेडियन भनेको के हो त 180 डिग्री हो। 180 डिग्रीमा साइन के हुँदैन चेन्ज हुँदैन। साइन चेन्ज नहुने भएर के त हामीहरुको रेशियो चेन्ज हुँदैन। 180 डिग्रीमा रेशियो चेन्ज हुँदैन। के को चेन्ज हुँदैन, यदि 80 डिग्री 180 डिग्री भन्दा सानो भयो भने साइन को के त रेशियो चेन्ज हुँदैन। जस्तै यहाँ साइन पाई रेडियन भनेको 180 डिग्री, पाई रेडियन माइनस 3 पाई रेडियन बाई 8। जुनै एंगल होस् यदि पाई रेडियन 180 डिग्रीबाट 180 डिग्री भन्दा कम छ भने नि त्यो कहाँ पर्यो त सेकेन्ड क्वाड्रेन्टमा पर्यो, फर्स्ट पोइन्ट। त्यसपछि सेकेन्ड क्वाड्रेन्टमा साइन र कस के हुन्छ पोजिटिभ हुन्छ। साइन हो हाम्रो, साइन अगाडिको साइन के भयो चेन्ज भएको छैन, यहाँ माइनस थियो यहाँ पनि माइनस नै छ। अनि त्यसपछि अर्को कुरा आयो रेशियो चेन्ज हुने कुरा। यदि मेरो यहाँ 90 डिग्री प्लस 3 पाई रेडियन बाई 8 भएको भयो नि के हुन्थ्यो त रेशियो चेन्ज हुन्थ्यो, साइन कसमा जान्थ्यो। तर मेरो यहाँ के छ 180 डिग्री छ, 180 डिग्री माइनस 3 पाई रेडियन बाई 3 पाई रेडियन बाई 8 छ। 180 डिग्री 90 को मल्टिपलमा गर्दा के आउँछ 90 * 2 गर्दा आउँछ नि 180 हैन। यो 2 छ नि के हो इभन हो नि, इभन यस्तो मल्टिप्लाई गर्दा जुन नम्बरले मल्टिप्लाई गर्दा 180 डिग्री आयो नि यो नम्बर के हो त इभन हो नि। यो के हो यसमा के यस्तो उसमा चाहिँ के हुँदैन रेशियो चेन्ज हुँदैन, 180 मा रेशियो चेन्ज हुँदैन। त्यस्तै गरी 90 डिग्री * 1 = 90 डिग्री। 90 डिग्री हुँदा रेशियो चेन्ज हुन्छ, यहाँ 1 छ अड हो। यसरी अड आउँदा के हुन्छ रेशियो चेन्ज हुन्छ। त्यसै गरी 270 मा पनि चेन्ज हुन्छ किनकि 270 90 * 3 गर्दा आउँछ। 3 के हो त
के हो अड हो, त्यसैले अड नम्बर हो अनि रेसियो चेन्ज हुन्छ। यो कुराहरू भनेको चाहिँ हाम्रो 8 क्लासमा पनि पढिन्छ। यदि तपाईहरुले 8 क्लासको ट्रिग्नोमेट्रीको भिडियोहरू पनि हाम्रो च्यानलमा छ होला, नेपाल अनलाइन स्कुलमा छ होला, त्यहाँ पनि हेर्नुभयो भने यो कुरा बुझ्न सक्नुहुन्छ। यो कुरा अझै राम्रोसँग बुझिएको छ त्यहाँ चाहिँ। त्यसैगरी हामी एक्जाममै सोधिएको सीमा सोधिएको अर्को एउटा क्वेशन गर्छौं, जस्तै प्रुभ गर्ने क्वेशन नै। त्यसमा के छ भन्दा मेरो के छ त सोल्युसन टु प्रुभ गर्नुपर्ने के छ त 1 प्लस cos पाई रेडियन बाई 8 हैन। यो ब्राकेट भित्र छ हामीहरुको, ब्राकेट भित्र स्मल ब्राकेट भित्र cos 3 पाई रेडियन बाई 8 अनि त्यसैगरी छ 1 प्लस cos 3 पाई रेडियन बाई 8 अनि अर्को छ मेरो के त अर्को छ के त मेरो 1 प्लस cos 3 1 प्लस cos 5 पाई रेडियन बाई 8। त्यसैगरी छ मेरो यहाँ अर्को टर्म के त यो लङ क्वेशनहरु गरिरहेका छौं हामी, त्यही भएर क्वेशनहरु पनि लामो छ र एन्सरहरु चाहिँ क्वेशन जति लामो छ नि त्यो अनुसारको चाहिँ सोल्युसन चाहिँ लामो छैन है। फेरि के छ त सोल्युसन चाहिँ अलिकति छोटो नै छ। यो भयो हाम्रो प्रुभ गर्नुपर्ने वाला क्वेशन। अब हामी यसलाई गर्छौं। यहाँ हेर्नुस् है, क्वेशन अघिको जस्तै छ नि, अलि मिल्दो जुल्दो छ क्या क्वेशन। यो फर्स्ट टर्म सेम छ अघिको क्वेशनमा। अघिको क्वेशनमा चाहिँ 8 ले मल्टिप्लाई पनि भएको थियो है, अगाडिपट्टि 8 ले मल्टिप्लाई भएको थियो, तर यहाँ चाहिँ छैन भएको। यहाँ अघिको क्वेशनमा 8 ले मल्टिप्लाई पनि भएको थियो, यहाँ भएको छैन। अनि त्यसैगरी यो टर्म सेम छ। त्यसपछि सेकेन्ड टर्म पनि के छ त सेम छ। अनि त्यसपछि थर्ड टर्म हेरौँ त, यहाँ थर्ड टर्म के छ फरक छ फरक छ। यहाँ 1 प्लस माथि चाहिँ के थियो भन्दाखेरि हाम्रो 1 माइनस साइन 5 पाई रेडियन बाई 8 थियो। यहाँ चाहिँ के छ त 1 प्लस cos 5 पाई रेडियन बाई 8 छ। के फरक छ त जस्ट एउटा साइनको फरक छ। अनि त्यसैगरी माथिको क्वेशनमा के थियो भन्दाखेरि हाम्रो 1 प्लस मेरो यो सेम लेखेछु मैले, यो ब्राकेट क्लोज। अनि माथिको टर्ममा यो पनि के छ त सेम छ तर साइनको फरक छ। अनि लास्ट टर्ममा पनि के छ त साइनको फरक छ। अघिको क्वेशनमा हामीले के गर्नु थियो 1 निकाल्नु थियो, अहिलेको क्वेशनमा के निकाल्नु छ 1/8। अब म के गर्छु थाहा छ, यो 8 लाई यहाँ ल्याएर मल्टिप्लाई गरिदिन्छु। डिभाइडमा चाहिँ यता आएर त मल्टिप्लाई हुने हो, यो हो नि हुने हो नि। अघिको क्वेशनमा पनि है यहाँ 8 ले मल्टिप्लाई गरिदियो 1 प्लस cos पाई रेडियन बाई 8 अनि क्वेशन सेम हैन। यो भयो हाम्रो यो एउटै क्वेशनबाट यो साल यस्तो क्वेशन कुनै साल यस्तो क्वेशन आएको थियो तर तपाईहरुलाई के आउन सक्छ यो 8 लाई यहाँ ल्याएर मल्टिप्लाई गरिदिएको छ र यहाँ साइनहरु यस्तो प्लस छ। यो फरक भयो। अघिको क्वेशनमा पनि त्यो यहाँ भएको 8 लाई छ नि यसरी ल्याएर यहाँ मल्टिप्लाई गरेर 1/8 प्रुभ गर भनेर पनि भन्न सकिन्थ्यो। मैले भन्न खोजेको के भन्दाखेरि एउटै क्वेशनलाई कति तरिकाबाट लेख्न सकिदो रहेछ भन्दाखेरि देख्नुभयो। यही 8 लाई मैले यहाँ ल्याएर मल्टिप्लाई गरिदिए अर्को नयाँ क्वेशन बनिहाल्यो। यदि यो क्वेशन कसैले 2-4 पटक प्र्याक्टिस गरेको छ भने त उसलाई थाहा छ ल यो यही क्वेशन हो। उसले कसैले यहाँ 8 भएको क्वेशन प्र्याक्टिस गरेको थियो भने उसले त ल क्वेशन याद भयो प्र्याक्टिस गरेको छ भने उसलाई याद पनि हुन सक्छ कि यहाँ 8 थियो, यो 8 लाई चाहिँ यहाँ ल्याएर डिभाइड गरेको छ, यति मात्र फरक छ भनेर। जसले यो क्वेशन प्र्याक्टिसै गरेको थिएन, 1-2 पटक मात्र प्र्याक्टिस गरेको हुन्छ नि त्यसलाई कन्फ्युजन हुन्छ।
त्यसरी गर्ने हो कि होइन भनेर हो। तपाईँहरूले पनि क्वेसन प्र्याक्टिस गर्दाखेरि नि तपाईँहरूले पनि यसो क्वेसनलाई पहिला हेर्नुपर्छ क्या। अनि हेर्दाखेरि त्यही एउटै क्वेसनबाट पनि कहीँ एउटा दुईवटा टर्मलाई यताउति लगेर पनि क्वेसनलाई प्र्याक्टिस गर्नुहोस्। आफूले गर्नुहोस्, अनि त्यो यताउति लगेर चाहिँ एउटा साथीलाई दिनुहोस्, साथीलाई गर भन्नुहोस्, त्यो साथीलाई पनि प्र्याक्टिस गराउनुहोस्, आफूले पनि प्र्याक्टिस गर्नुहोस्। मिलेर प्र्याक्टिस गर्नुपर्छ क्या। म्याथ भन्ने चिज तपाईँले 2जना 3जना मिलेर साथी सँगै बसेर यदि प्र्याक्टिस गर्नुभयो, एउटै क्वेसनलाई टर्महरू यताउता सफल गरेर प्र्याक्टिस गर्नुभयो भने नि धेरै इफेक्टिभ हुन्छ है। एक्लै पढ्नुभन्दा, एक्लै त्यो लुकी पढ्ने हुन्छ नि कोही साथीहरू, त्यसरी पढेको भन्दा इफेक्टिभ हुन्छ। यो क्वेसनलाई अब हामी सल्भ गर्नेतिर जान्छौँ। हामी लिन्छौँ के त LHS 1 + cos pi radian/8 अनि 1 + cos 3 pi radian/8 1 + cos 5 pi radian/8 1 + cos 7 pi radian/8 होइन। अब गर्ने प्रोसेस सेम अघिको जस्तो हो क्या। यो प्लस माइनस फरक भए पनि होइन, गर्ने तरिका के हो, यो चाहिँ हाम्रो एउटा मोडेल भयो है क्वेसनको। यो एउटा मोडेल भयो। यस्तो मोडेलको क्वेसन आयो भने नि, जस्तै मैले अघिको क्वेसन गरेँ, अघिको क्वेसन र यो क्वेसन गर्ने तरिका सेम हो। यहाँ प्लस र माइनसको फरक छ, त्यो फरक छ। अब त्यसलाई चाहिँ अलिक कसरी म्यानेज गर्ने, त अहिले त्यो गर्दाखेरि थाहा हुन्छ, गर्दाखेरि पनि थाहा हुँदैन। तपाईँहरूले इक्वेसनलाई सल्भ गर्दै जाँदा नि एउटा मोडेल, यस्तो मोडेलको क्वेसनलाई म यसरी प्र्याक्टिस गर्छु भनेर एउटा माइन्डसेट बनाएर इक्जाममा जानुभयो भने नि जस्तो क्वेसन पनि सल्भ गर्न सकिन्छ क्या। त्यही भएर हाम्रो के भयो, एउटा मोडेलको क्वेसन भयो। आजको यो भिडियोमा चाहिँ यो 2टा मोडेलको क्वेसन भयो, यो एउटा मोडेलको क्वेसन भयो हाम्रो। अब म यसलाई सेम अघि गरे जस्तै गर्छु। के गर्छु त भन्दा, म जस्तै मेरो यहाँ के छ cos 3 pi radian छ। अब म यसलाई अघि जस्तै मैले के गरेको थिएँ भन्दाखेरि, अघिको क्वेसनमा चाहिँ मैले के गरेँ भन्दाखेरि स्क्वायरमा ल्याएँ होइन। यहाँ पनि म के गर्छु भन्दाखेरि स्क्वायरमा ल्याउने कोसिस गर्छु क्या। स्क्वायरमा ल्याउने कोसिस गर्छु। कसरी त्यो हेर्दै जानुहोस् है, हुन्छ। अहिले यहाँ अघिको उसमा के थियो भन्दाखेरि, अघिको क्वेसनमा साइन थियो, अहिलेको क्वेसनमा कस छ। अघिको क्वेसनमा साइन भएको कारणले गर्दा सेकेन्ड क्वाड्रेन्टमा पर्दा पनि के भयो त, रेसियो चेन्ज भएको थिएन। तर यहाँ के छ, कस छ। कस यदि सेकेन्ड क्वाड्रेन्टमा पर्यो भने नि के हुन्छ त, CAST ले के भन्छ त, नेगेटिभ हुन जान्छ। त्यसको के हो, त्यो साइन त्यसको के हुन जान्छ त, त्यो पोजिटिभ होइन नेगेटिभ हुन जान्छ। जस्तै यसलाई गरौँ हामी, यो क्वेसनलाई गर्दा चाहिँ अलि बुझिन्छ। जस्तै मैले यहाँ गरेँ पाई - 3 pi radian/8 होइन। अनि त्यसै गरी मैले यसलाई गरेँ, के गरेँ त, कस, अनि त्यसपछि यहाँ अलि ठुलो ब्र्याकेट हालिदिन्छु म, कस अनि के त पाई - pi radian/8 आयो, 7 pi radian/8 होइन। अनि त्यसपछि म लेख्छु cos pi radian/8 अनि 1 + cos 3 pi radian/8। अब मेरो रेसियो त चेन्ज भएन, किन भन्दाखेरि मेरो के छ त, पाई छ। पाई भएको पाई/2 भएको भए रेसियो चेन्ज हुन्थ्यो, किनकि 90 डिग्री हुन्थ्यो, रेसियो चेन्ज हुन्थ्यो। तर मेरो यहाँ के छ त, पाई छ, मतलब 180 डिग्री छ। 180 डिग्री भएको कारणले गर्दा के भयो त, मेरो रेसियो त चेन्ज हुने भएन। अनि पछाडिपट्टि एङ्गल कति आउने भयो त, 3 pi radian/8। रेसियो चेन्ज हुने भएन, तर साइन के हुने भयो, चेन्ज हुने भयो। किन भन्दाखेरि यो सेकेन्ड क्वाड्रेन्टमा पर्यो क्या। पाई माइनस कुनै पनि एङ्गल भन्दा, पाई भनेको 180 डिग्री माइनस कुनै पनि एङ्गल भन्दा त्यो कहाँ पर्यो त, सेकेन्ड क्वाड्रेन्टमा पर्यो सेकेन्ड क्वाड्रेन्टमा। सेकेन्ड क्वाड्रेन्टमा पर्ने बित्तिकै त के भयो, त्यो त्यहाँ साइन र कसेक बाहेक अरू सबै के हुन्छ त, नेगेटिभ हुन्छ। यहाँनिर के भयो त, साइन चेन्ज भयो। इक्जाममा गल्ती हुने ठाउँ पनि यही हो है, ठ्याक्कै यो ठाउँ
यदि यहाँनिर साइन चेन्ज गर्न बिर्सियो या फिर यहाँ 90 र 270 डिग्री हुँदा रेसियो चेन्ज गर्न भुलियो भने क्वेसन रङ भयो। यहीँबाट रङ हुन्छ है, किनकि हामीले त यहाँ अरू त केही गरेकै छैन। अनि त्यसै गरी यो पनि के भयो त मेरो, यहाँ हेर्नुहोस् है, मैले माथि प्लस देखेर तल प्लस पनि लेखिसकेको थिएँ क्या, यहाँ लेखिसकेको थिएँ। यो पनि मिस्टेक, यसरी नै मिस्टेक हुन्छ क्या। त्यही भएर यो चाहिँ के भयो भने यहाँनिर माइनस हुने भयो, तर रेसियो चेन्ज भएन, होइन त। पाई बाई 8, पाई रेडियन बाई 8। अब त मेरो के भइहाल्यो, सेम अघिको क्वेसन भइहाल्यो क्या। अब त यो ए प्लस बी ए माइनस बी, ए माइनस बी ए प्लस बी, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भयो। त्यसै गरी के छ त मेरो अर्को 1 माइनस कस स्क्वायर 3 पाई बाई पाई रेडियन बाई 8। अनि 1 माइनस कस स्क्वायर पाई रेडियन बाई 8 भनेको कति हो त, साइन स्क्वायर पाई रेडियन बाई 8। यो भयो मेरो साइन स्क्वायर 3 पाई रेडियन बाई 8। अनि त्यसपछि आयो फेरि के त 1/4 2 साइन, मैले 4 थपेको यहाँ चाहिँ 4 यहाँ माथि चाहिँ थपेँ, म यसरी यहाँ स्क्वायर पनि हाल्नेवाला छु। त्यही भएर 4 लाई थपेँ अनि 4 ले डिभाइड पनि गरेँ, 4 ले माथि मल्टिप्लाई गरेँ, तलपट्टि डिभाइड गरिदिएँ। साइन स्क्वायर पाई रेडियन बाई 8 अनि के हुने भयो त मेरो यहाँ साइन 3 पाई रेडियन बाई 8, होइन। यो के हुने भयो त मेरो साइन 2 पाई रेडियन बाई 8 को होल स्क्वायर। अनि त्यसै गरी यो कति भयो त मेरो साइन पाई रेडियन बाई 4 को स्क्वायर। यो भयो मेरो त्यसै गरी साइन पाई बाई 4 भनेको कति भयो त 45, साइन 45 डिग्री, साइन 45 डिग्रीको स्क्वायर। साइन 45 भनेको कति त 1/√2 इन्टु 1/4, 1/√2 को के छ त होल स्क्वायर छ, 1/2 इन्टु 1/4 कति आयो त मेरो 1/8। यो भयो हामीहरूको एन्सर। आज हामीहरूले गरे त कस्तो मोडेलको क्वेसन त, यो मोडेलको क्वेसन। यो एउटा क्वेसनको मोडेल भयो, लङ क्वेसनमा आउने यो एउटा मोडेल हो। यस्ता धेरै किसिमका मोडेलका क्वेसनहरू छन्।